नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। केही दिनदेखि यो देशका सांसदहरू चर्चित छन्। 2 दिन अघि दशैं भत्ता खाएर 2 दिनपछि दशैं भत्ता फिर्ता बुझाएर कुनै बेला पुरुष सांसदले समेत सुत्केरी भत्ता लिएको समेत सुनिएको थियो। आज कोरोनाको महामारीमा जनता भोकभोकै वा आधी पेट खाएर बाँचेका बेलामा सांसदहरूले दशैं भत्ता लिएको पत्ता लागेको छ। तर सञ्चार माध्यम र सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि सबैले भट्टाभट फिर्ता गरिरहेका छन्। भत्ता लिएकामा गाली र फिर्ता गरेकामा तालीको लहर नै चलिरहेको छ। तर म आज अलिकति फरक मत राख्न गइरहेको छु। एउटा सांसदको 40-50 हजारले कुनै फरक पर्दैन। आज 50 हजार फिर्ता गरेको वा नलिएकोमा कुनै महान बन्नुपर्ने जुन एउटा दरिद्र अवस्थामा देशका जनप्रतिनिधिहरू पुगेका छन्, यसमा चाहिँ मलाई ठुलो खेद छ। यो देशका जनप्रतिनिधिहरूले यति आलोचना खेप्नु परिरहेको छ कि जनताको वाहवाही बटुल्न आफ्नो तलब लिन्न भन्नु परेको छ, सुविधा लिन्न भन्नु परेको छ र त्यस्ता घोषणाबाट प्राप्त गरेको वाहवाही खानलाई र्याल काटेर सामाजिक सञ्जालमा आँखा गाडेर बस्नु परेको छ। मुलुकमा यत्रो भ्रष्टाचार व्यथिति छ। कयौं भ्रष्टाचारमा आफ्ना नेताहरू जोडिएका छन्। पार्टीभित्र, सरकारभित्र त्यसको सशक्त विरोध गर्नु, थिति बसाल्नु, ठुला ठुला आयोजना समयमा नै गुणस्तरीय ढङ्गले सम्पन्न गर्न खबरदारी गर्नु, बिचौलिया मुक्त सिंहदरबार, बिचौलिया मुक्त बालुवाटार अभियान चलाउनु, त्यति गर्न सके यो मुलुकको अरबौं अरब पैसा जोगिन्छ, खरबौं खरब पैसा जोगिन्छ। यो सानो मुलुकले रातारात काँचुली फेर्छ। हो, त्यसरी पो तारिफ बटुल्नु। 50-60 हजार फिर्ता गरेर 1 महिनाको तलब दिन्छु भनेर के हुन्छ यो व्यथितिको पहाडमा? मेरो एउटा चुनौती छ। 50-52 सालतिर सुकुम्बासीको रूपमा बकाइदा दर्ता भएका विष्णु पौडेल कुन उद्योग खोलेर के व्यापार गरेर बालुवाटार जस्तो ठाउँमा करोडौंको जग्गा किन्ने हैसियतमा पुगे। एउटा सामान्य मान्छेले 7 जन्ममा पनि गर्न नसक्ने प्रगति उनले यति थोरै अवधिमा कसरी गरे? भत्ता फिर्ता गर्ने जस्तो सिम्पल काम गरेर होइन। यो प्रश्न खुल्लम खुला सोध्ने हिम्मत नेकपाका कुन शक्तिशाली शीर्ष नेताको छातीमा छ? यति प्रश्न प्रधानमन्त्रीलाई सोझै सोध्न सक्ने हिम्मत भएको एउटा जिउँदो नेता छ भने अगाडि आउनुहोस्। बालुवाटारमै जनतासँग चन्दा उठाएरै 4 आना जग्गा किनिदिने अभियानमै चलाउला। छ कोही? जब 40-50 हजार 50-60 हजार फिर्ता गरेर हिरो हुनु पर्दैन मान्यज्यूहरू। हिजो डेरा भाडा तिर्न नसकेर घरबेटीसँग लुक्दै हिँड्ने, खाजा चियाको पैसा तिर्न नसकेर चिया पसलेसँग लुक्दै हिँड्ने, खोया बिर्के समेत कसले खुवाउला भनेर हरियो पर्दावाला रेस्टुरेन्टमा ढुक्दै हिँड्नेहरू 20 वर्ष नबित्दै आलिशान बिल्डिङका मालिक कसरी भए? यति प्रश्न पनि सोध्न सक्ने नेता कोही हुनुहुन्छ? एउटा राजनीतिज्ञले दिनमा 50-60 जना कार्यकर्तालाई त चिया मात्रै खुवाउनुपर्छ। न उद्योग, न व्यापार, न बाउबाजेको कुरकुस्त सम्पत्ति। उस्तै मान्छे त राजनीतिमा लागेपछि सिधै टाट पल्टिन्छ। तर नेपालमा किन उल्टो? एउटा सुकुम्बासी 20 वर्षमा बिना गतिलो जागिर, बिना उद्योग व्यवसाय कसरी बालुवाटारको जग्गा किन्ने हैसियतमा पुग्छ? यति मैले सोधेको जति मात्र प्रश्न पनि भरि सभामा, सार्वजनिक समारोहमा नेकपाका कुनै शीर्ष नेताले प्रधानमन्त्रीलाई साक्षी राखेर सोध्न मात्र सकोस्। आजीवन त्यो नेताको सेवा गरेर बाँकी जीवन बिताउन म तयार छु। छ कोही? मैले सम्पत्ति छानबिन गरेर गलत भेटिए जेल कुद्नुपर्छ त अझ भनेकै छैन। मैले त जस्ट प्रश्न मात्र सोधिदिने एउटा जिउँदो शीर्ष नेता मात्र खोजेको हुँ। कारबाही गर्न त धेरै परको कुरा भयो। त्यसैले मान्यज्यूहरू, यो 50-60 हजार फिर्ता गरेर हिरो नबनाऊ, बरु यो देशको ढुकुटी लुटाउन लागि पर्नेहरूले चुसेको 50-60 अर्ब पैसा फिर्ता गराउनतिर लागौँ, खर्ब उठाउनतिर लागौँ। दुःख गरेर काम गरेपछि तपाईँले पाउने तलब, भत्ता र सुविधा तपाईँ नै राख्नुहोस्। तर यो मुलुकलाई समृद्ध बनाउन दिनरात खट्नुहोस्। चुनाव खर्च दिने र कार्यकर्ता पाल्ने खर्च दिने बिचौलियाको धन्दा मिलाइदिएर अरबौंको नोक्सानी भोगेको यो देशलाई तपाईँले फिर्ता गरेको जाबो 50-60-70 हजारले केही हुनेवाला छैन। बरु थप 60-70 हजार खानुहोस्, तर ठुला ठुला आयोजनाका अरबौंका कमिसन रोक्नुहोस्। आम नागरिकको सुविधा र आधारभूत आवश्यकताका लागि दिनरात खट्नुहोस्। गुणस्तरीय शिक्षा, स्वास्थ्य, यातायात, पानी, बिजुली, शान्ति, सुरक्षा दिनुहोस्। तलब तेब्बर लिनुहोस्, फिर्ता गर्न पर्दैन। अझ नपुगे हामी बरु आफ्नो तलब काटेर भए पनि दिन्छौँ। तपाईँले सुकुम्बासीबाट बालुवाटारमा
जग्गा किन्ने स्तरको प्रगति गर्दा जनताको स्तर पनि त्यसरी नै बढ्यो। यति जाबो प्रश्न सोध्ने मुटु त छैन, के समृद्धिको गफ दिनुहुन्छ? र अन्त्यमा आज दिउँसो स्वास्थ्य प्रवक्ता मार्फत सरकारले यतिसम्म भन्ने भ्यायो कि केही अवस्थाका बिरामीहरू बाहेक अब कोरोना सङ्क्रमितले आफ्नो उपचार आफै गर्नु, सरकारले उपचार गराउन सक्दैन। बेहोस भएपछि मात्र अस्पताल आउनु भन्नासम्म त ठिकै थियो। अब त सरकारले हातै पो उठाए त। जनताको करबाट आफ्नो उपचार गरी नयाँ जीवन पाएका प्रधानमन्त्रीले आफू बाँचेपछि यो महामारीमा जनतालाई आफै बाँच्नु भनेको त फिट्टिकै सुहाएन। भनेपछि हाम्रो कर आफू बाँच्न मात्र लिनुभएको, हामीलाई बचाउन होइन? यसबारेमा अर्को कार्यक्रममा कुरा गरौँला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्ने यस कार्यक्रममा हाम्रा पछिल्ला श्रृङ्खलाहरू कोभिड-19सँग केन्द्रित रहेका छन्। हाम्रा धेरै दर्शकहरूले हामीलाई कार्यालयमा भेटी आफ्ना कयौँ गुनासाहरू सुनाउन भ्याउनु भएको छैन, पाउनु भएको छैन। केही समय अगाडि हामीले देशैभरि भ्रमण गरेर पनि केही गुनासोहरू सुन्ने, सम्बोधन गर्ने कोसिस गऱ्यौँ। अब चाडबाड आएको छ, यस बीचमा तपाईँका धेरै दुःख पीडा धेरै गुनासाहरू छन्, तर त्यस पछाडि झन् अझ विशेष रूपमा तपाईँसँग जोडिने हामी पक्कै पनि कोसिस गर्नेछौँ। यो चाडबाड सुरक्षित भई मनाउनु हुन म कार्यक्रमको सुरुवातमै यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र त्यसपछि तपाईँका गुनासोहरू कसरी सुन्ने भन्ने एक विशेष संयन्त्रसहित हामी कार्यक्रममा जानकारी गराउनेछौँ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा गाउँपालिकाको जग्गा नै, कसैले दान दिएको जग्गा जनप्रतिनिधिहरूले नै आफ्नो नाममा र अन्य मानिसहरूले आफ्नो नाममा बनाएको रिपोर्ट एउटा प्राप्त भएको छ। कसैले दान दिएको जग्गा नै अरूले मात्र होइन, जनप्रतिनिधिको पनि संलग्नतामा भएको एउटा रिपोर्ट छ। त्योभन्दा पनि महत्त्वपूर्ण एउटा रिपोर्ट छ। मानव तस्करहरूले इराक हिँडाएका 36 नेपाली महिला 5 महिनादेखि श्रीलङ्काको जेलमा रहेका छन्। श्रीलङ्काको जेलमा रहेका 36 नेपाली महिलाहरूलाई उद्धार गर्ने क्रमको सुरुवात गर्नका लागि हामीले एउटा रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। श्रीलङ्काको जेलमा रहेका 36 महिलाहरूको बारेमा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को आजको कार्यक्रम हामीले गर्न गइरहेका छौँ। त्यो सँगसँगै हामीसँग तनहुँ भानु नगरपालिकाको एउटा विषय पनि छ, जहाँ नगरपालिकाको कार्यालयमा भन्दा मेयर उपमेयर आफ्नै ठाउँमा बसिरहेका छन्। अदालतको आदेशको पनि अवज्ञा भएको छ। आम सर्वसाधारणहरूले पाएक पर्ने ठाउँमा जानुभन्दा पनि मेयरलाई भेट्न एक ठाउँमा, उपमेयरलाई भेट्न अर्को ठाउँमा पुग्नुपर्ने अवस्था आएको छ। यसरी आफ्नो झगडा अथवा आफ्नो कारणले आम सर्वसाधारणलाई किन दुःख दिइएको होला, यसबारेमा जान्ने कोसिस गर्नेछौँ। तनहुँ भानु नगरपालिकाको विषय आजको कार्यक्रममा छ। त्यो सँगसँगै अन्य विभिन्न विषयहरू छन्। विशेष गरेर सरकारले अब आम सर्वसाधारणले आफ्नो उपचार आफै गर्नुपर्ने, केही कन्डिसनहरू बाहेक आफै गर्नुपर्ने विषय उठाएसँगै यस विषयमा एक रिपोर्ट प्रस्तुत गरी कुराकानी गर्ने जमर्को पनि गरिरहेका छौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसैको हाम्रो विषय थियो सार्वजनिक चासोका विषयमा जनधारणा बुझ्न हामीले सुरु गरेको ताली वा गाली भोटिङ पोल ठिक छ? हामीले यो प्रश्न सोधेका थियौँ हाम्रो कार्यक्रमको 600 अङ्कमा विशेष कार्यक्रमका रूपमा। ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये ठिक छ भन्दै 96.70% अर्थात् 8856 जनाले तालीमा भोट गर्नुभएको छ भने ठिक छैन पनि भन्दै 3.30% अर्थात् 302 जनाले गालीमा भोट गर्नुभएको छ। तालीमा भोट गर्नुहुने दर्शक महानुभावहरूलाई धन्यवाद, सँगै गालीमा भोट गर्नुहुने दर्शक महानुभावहरूलाई पनि अझ विशेष धन्यवाद। तपाईँहरूले के कारणले ठिक छैन भन्नुभएको रहेछ भनेर बुझ्ने प्रयास गर्नेछौँ र पक्कै पनि यसलाई अझ बढी प्रभावकारी बनाउन हामी कोसिस गर्नेछौँ। धेरै कम दर्शकले मात्र ठिक छैन भन्नुभएको छ, तर एकजनाले मात्रै भन्नुभएको छ भने पनि त्यसलाई हामी विशेष महत्त्व दिनेछौँ। यो बाचा भयो। अब ताली र गालीका लागि आजको प्रश्न, कोरोना सङ्क्रमितले आफ्नो उपचार आफै गर भन्ने कुरा सरकारले गर्यो, के यो सही हो त? सरकारले नसक्ने भयो त्यसैले भन्नेले तालीमा र कर तिर्ने जनतालाई आफै उपचार गर भन्न पाइँदैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको गाली वा तालीमा क्लिक गरी आफ्नो अमूल्य मत
जाहेर गर्नुहोला र यो सार्वजनिक चासोको विषयमा तपाईँको धारणा के रहेछ भन्ने कुरा सम्बन्धित निकायलाई जानकारी दिन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अबदेखि कोरोना भाइरसको परीक्षण र उपचार आफ्नै खर्चमा गर्नुपर्ने भएको छ। तर आर्थिक अवस्था कमजोर भएका, अशक्त, असहाय, एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण देखिएमा परीक्षण तथा उपचार निःशुल्क गरिने भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सरकारले अबदेखि अन्य सबै व्यक्तिको परीक्षण तथा उपचारका लागि आफ्नै खर्चमा गराउने निर्णय गरेको जानकारी दिनुभएको हो। यो निर्णय सबै अस्पतालहरूमा आजैबाट लागू हुने समेत भनिएको छ। यति मात्र होइन, अब होम आइसोलेसनमा बसेका सङ्क्रमितको निधन भएमा आफन्तले नै अन्त्येष्टि गर्नुपर्ने समेत भएको छ। अझै दुःखको कुरा, काठमाडौँका ठुला अस्पतालहरूमा बेड नै छैन, ती सबै भरिएका छन्। कोरोनाको अहिलेको अवस्था कुन हालतमा छ भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ र यो रिपोर्टपछि यसबारेमा थप कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमितको संख्या 1,32,246 पुग्दा निधन हुनेको संख्या 739 पुगेको छ भने निको हुनेको संख्या 92,166 जना छन्। अहिले पहिचान भएका सक्रिय संक्रमितको संख्या 39,341 जना छन्। सामान्यतया 25,000 भन्दा धेरै सक्रिय संक्रमित भएको अवस्थालाई स्वास्थ्य सङ्कटकाल मानि कदम चाल्नुपर्ने विज्ञहरूको तर्क छ। पछिल्लो दिनमा संक्रमितको संख्या निकै बढेको छ। केही दिनको तथ्याङ्क हेर्ने हो भने परीक्षणका आधारमा संक्रमित पहिचानको संख्या निर्धारण भएको छ। 18,000 जनाको नमुना परीक्षण गर्दाको दिन 5,000 जना भन्दा बढी संक्रमित 24 घण्टामै देखिएका थिए। सक्रिय संक्रमितको संख्या करिब 40,000 पुगेपछि भने सरकारले हात उठाएको छ। अस्पतालका शैय्या भरिएका छन् अनि होम आइसोलेसनमा बसेका संक्रमितको निधन भएमा आफन्तले नै अन्त्येष्टि गर्नुपर्ने निर्देशिका जारी भएको छ। आर्थिक रूपले विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिकहरू, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिकहरू, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निःशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गराउने निर्णय भएको छ। संक्रमितको संख्या उच्च भएपछि अग्रपङ्क्तिमा खटेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा विपन्न, अशक्त र असहायको परीक्षण मात्रै सरकारले बेहोर्ने भएको छ। साथै बिमा गरेका अवस्थामा उनीहरूको उपचार समेत बिमाबाटै हुनेछ। अन्य नागरिकले भने अब परीक्षणदेखि उपचारको सम्पूर्ण खर्च स्वयंले बेहोर्नु पर्नेछ। यस्तै हामीले केही दिन अघि काठमाडौँका ठुला 7 अस्पतालमा कोरोना संक्रमित बिरामीका लागि आइसियु बेड खोज्दा सबैले बेड नपाएको बताएका थिए। अहिले यो क्रम झनै बढेको छ। सरकारले कोरोना संक्रमितको मृत्यु हुने संख्या बढ्दै जाँदा सब व्यवस्थापनमा समस्या भएकाले स्थानीय जनप्रतिनिधि जानकारी गराएर आफन्तहरूले नै अन्त्येष्टि गर्न निर्देशन दिएको छ। यो अवस्थामा कोरोनाको महामारीले नेपालमा कुन रूप लिएको छ भने सहजै अनुमान लगाउन सकिन्छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीले धेरै प्रयत्न गर्यौँ। सरकारका विभिन्न सम्बद्ध अधिकारीहरूसँग दिनभर प्रयत्न गर्यौँ, यो जानकारी आएसँगै प्रयत्न गर्यौँ। तर कसैलाई सन्चो छैन, कसैको घाँटी दुखेको छ, कसैको टाउको दुखेको छ, कसैको शरीर दुखेको छ। धेरै बहानाबाजी कसैका आए, कसैका पन्छिने कुराहरू आए। तर यो प्रश्न पेचिलो प्रश्न बनिरहेको छ। अर्थात् अब हामी नागरिकले आफ्नो रक्षा आफै गर्नुपर्नेछ। सरकारले एक हिसाबले हात उठाएको छ र म त भन्छु यो प्रेस मिट जुन 4 बजेतिर सरकारले गर्छ त्यो पनि नगरे राम्रो हुन्छ। त्यसको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन। बरु त्यहाँ संलग्न रहनुहुने डाक्टर साहबलाई कतै पठाउन सकियो भने केही बिरामीहरूले सेवा त पाउँछन् कि। यति कष्ट पनि सरकारले गरिदिए पुग्दछ। यो महामारीमा सरकारसँगको संवाद नै छैन र सरकारको व्यस्तता कहिले कर्णालीमा सत्ता जोगाउनेतिर लागिरहेको छ, कहिले केन्द्रमा सत्ता जोगाउनेतिर लागिरहेको छ। यो बीचमा संसारभरि महामारीले ठुलो रूप लिएको छ। धेरै ठुला शक्तिशाली बनेका देशका सरकारको पनि वशमा भएको विषय होइन। तर जनतासँग, नागरिकसँग संवाद हुन्छ, नागरिकसँग जवाफदेहिता हुन्छ। यी सबै कुरा नभइसकेपछि दिनानुदिन गरिने त्यो प्रेस मिटको पनि सायद औचित्य छैन होला। त्यसबाट पनि केही भत्ता बच्छ कि
केही खर्च बच्छ कि त्यो बचेको खर्च पनि सरकारले आफैले राखोस् र यसरी गैर जिम्मेवारपूर्ण तरिकाले सरकारले हात उठाइरहँदा हामी भन्न विवश भएका छौँ। कृपया आफ्नो सुरक्षा आफै गर्नुहोला, मास्क नलगाई ननिस्कनुहोला, अत्यावश्यक परे मात्र निस्कनुहोला र अत्यावश्यक परेर निस्कँदाखेरि मास्कको प्रयोग गर्नुहोला, निरन्तर हात धुनुहोला र सेनिटाइजरको प्रयोग गर्नुहोला। सुन्दा वाक्क भएको विषय हो, तपाईँलाई थाहा छ, तर नमान्दा वाक्क भएको पनि विषयलाई मध्यनजर गरिदिनु होला। भन्नेहरूका मुख थाकेका छैनन्, सुन्नेहरूका कान पनि पाकेका छैनन्, तर किन हो किन बजारको स्थिति हेर्दा मानिसहरू एकदमै निर्धक्कसँग निर्वाध घुमफिर गरिरहेका छन्, डुलिरहेका छन्, किनमेल चलिरहेको छ, जनजीवन सामान्य चलिरहेको छ। जबसम्म आफ्नो वरपर आफूलाई आफ्नो परिवारलाई पर्दैन तबसम्म यो केही पनि होइन भने जस्तो लाग्दो हो। तर ती मानिसहरूका बारेमा सोच्नुहोस् जो यतिखेर अस्पतालका बेडहरूमा छटपटाएका छन्, जो अस्पतालका बेडमा छटपटाएका छन् ती त भाग्यमानी हुन्, तर अस्पतालमा बेड नपाएर अस्पताल एउटाबाट अर्कोबाट अर्को गर्दै धाइरहेका मानिसहरू यतिखेर पनि सहरमा एम्बुलेन्सहरूमा र गाडीहरूमा अथवा सवारी साधनहरूमा छटपटाइरहेका छन्। सडकमा समेत छटपटाउने अवस्था आउन सक्छ। त्यसलाई रोक्न तपाईँले मात्र सक्नुहुन्छ। सकेसम्म सुरक्षित बस्नुहोला। सरकारले हात उठाएको सन्देश दिइसकेको छ, तपाईँले हात नउठाउनुहोला। टेलिफोन लाइनमा कोही दर्शक आफ्नो समस्या सहित आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म विराटनगरदेखि प्रभात कुमार बोलेको। प्रभात कुमार, विराटनगरबाट? हजुर प्रभातजी, के का लागि सम्झिनु बताउनुहोस् न। हजुर, मेरो बुवा आजभन्दा 3 हप्ता अगाडिदेखि बिमारी हुनुभएको थियो र नोबेल हस्पिटलमा हामीले एडमिट गरेका थियौँ। नोबेल अस्पताल विराटनगरको? हजुर। अनि उहाँको स्वास्थ्य स्थिति राम्रो भयो भनेर चेकअपहरू गरायौँ, अनि त्यहाँबाट डिस्चार्ज गरेको थियो नोबेलले, ल्यायौँ घर। एक रात ल्याएपछि फेरि बिमारी हुनुभयो। हजुर। फेरि नोबेलै लग्यौँ, उपचार गराइराखेका छौँ। पछि पहिले कोरोना चेक गर्दाखेरि नेगेटिभ आयो, अनि अहिले फेरि पोजिटिभ आइदियो। हजुर। अनि अहिले आइसियुमा राख्नुपर्छ भन्नुभयो, रिपोर्ट नआउन्जेल आइसियुमा राखियो। त्यसपछि पोजिटिभ आएपछि उहाँहरूले आइसियुको बेड छैन, तपाईँहरू यहाँबाट लानुहोस् भन्ने कुरो गर्नुभयो। हजुर। अनि हामी अब कहाँ लाने, यहाँ ल्याएका छौँ, हजुरहरूले गर्नु पर्यो, लागेको खर्च हामी बिहोरिहाल्छौँ भनेपछि उहाँहरूले जेनरल वार्डमा अक्सिजन लगाएर बुवालाई लगेर उपचार गर्न थाल्नुभयो। अब उपचार गर्दा सर अब त्यहाँ अब हामीलाई जान दिँदैन, भेट्न दिँदैन, केही गर्न दिँदैन। हजुर। अब कहिले अक्सिजन सिदियो भन्नुहुन्छ, कहिले खाने छैन, भेन्टिलेटर छैन, तेरो बिमारी लैजा भन्नुहुन्छ। साह्रो समस्या परियो हामी। अहिले उहाँ अस्पतालको आइसियुमै हुनुहुन्छ? अहिले आइसियुमा हुनुहुन्छ भनेर भन्नुहुन्छ उहाँहरू। हामीले हेर्न पाएका छैनौँ, देख्न पाएका छैनौँ, होइन? हजुर। अस्तिको दिन एकजना डाक्टर साहब आउनुभयो बाहिर र भन्नुभयो तपाईँको बिमारीलाई भेन्टिलेटरको आवश्यकता छ, हाम्रो अस्पतालमा भेन्टिलेटर छैन, लिएर जानुहोस् भन्नुभयो। हजुर। अनि हामी कहाँ लाने, हजुरहरूकोमा अब ल्याएका छौँ, हामीले कहाँ पाउने भनेर तपाईँहरूकै न्युज 24बाट भेन्टिलेटर कहीँ पाइन्छ भनेर त्यहाँ जनकपुर संवाददातालाई हजुरहरूले नम्बर दिनुभयो। अनि हो त्यहाँ बुझ्न लगायौँ, कहीँ कोशीमा गयौँ, विराटमा सोध्न लगायौँ, कहीँ छैन भन्नुभयो। हजुर। अनि त्यहीँ राखी छोडेको थियो। अनि त्यहाँ सबभन्दा सर हाम्रो उपचार त हल्का भइरहेछ, केयरलेस। अब आइसियुमा राखेको बिमारीले आफै कसरी खाइदिने? हजुर। अब खुवाउने मान्छे छैन। बुवा भन्नुहुन्छ मलाई उपचार भएन, उपचार भए म बाँच्ने थिएँ, मेरो राम्रो छ भन्नुहुन्छ। फोनमा कहिले काहीँ कुरो गर्नुहुन्छ, चार्ज पनि सिदिन्छ, लगाइदिने मान्छे छैन मोबाइलको। भनेको फोनमा चाहिँ कुरा गर्नुहुन्छ, तपाईँहरूलाई केही खाना लग्ने ओर्ने केही पनि भएको छैन, त्यहाँबाट दिएको छ छैन, के भन्नुहुन्छ उहाँहरू? के भन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ तपाईँहरू खाना दिनुहोस्, हामी लगिदिन्छौँ भन्नुहुन्छ उहाँहरू। हजुर। लगिदिएको खाना 2 घन्टा 3 घन्टासम्म अब त्यो टेबुलमै रहिरहेको हुन्छ। तर यहाँ मैले एउटा कुरा बुझिनँ, जस्तो उहाँहरूले अब चाहिँ यहाँ भेन्टिलेटर छैन लैजानुहोस् पनि भन्नुहुन्छ, लैजाने अवस्था छैन
भन्ने पनि भन्नुहुन्छ भनेपछि के हो त? कुनै बेला आएर अचम्मको कुरा छ। एउटा डाक्टर अब त्यसमा सिफ्ट फेरिरहनु हुँदो रहेछ डाक्टर साहब। एउटा डाक्टर आउनुहुन्छ लिएर जानुहोस् भनिदिनुहुन्छ, अर्को डाक्टर आउनुहुन्छ केही अथवा छ दबाई ल्याउनुहोस् भन्नुहुन्छ। दबाईको पनि हेर्नु अस्तिका दिन तपाईँको हिजोका दिन ब्लड स्याम्पल गर्नुपर्छ तपाईँको, बिल काटेर आउनुहोस् भन्नुभयो। हजुर। अनि हामीले बिल काटेर हात लिएर बसेका छौँ, आजसम्म ब्लडको स्याम्पल ल्याइदिएको छैन। त्यो रिपोर्ट कहाँबाट ल्याइदिने हामीले? अनि तपाईँको बुवाको नाम, बुवा भन्नुभयो होइन तपाईँको, उहाँ बस्नुभएको? हजुर, मेरो बुवा। बुवाको नाम एकपटक बताउनुहोस् न। हेमसागर अधिकारी। हजुर, हेमराज? हेमसागर अधिकारी। हजुर। अब उहाँ अब उपचाररत हुनुहुन्छ, त्यस कारणले अब अहिले हामीले केही कुरा अस्पतालको, हुन त कसैको विपक्षमा त हामी छैनौँ। अहिले तपाईँले भन्नुभएको यस कुरालाई लिएर यसको वास्तविकता जान्ने कोसिस पनि गर्नेछौँ। उहाँको स्वास्थ्य स्थिति हामीलाई अरू समस्या भन्दा पनि हामीलाई त्यो बिमारीलाई खुवाइदिने प्याइदिने, अब कोभिड लागेको बिमारीलाई इनर्जी पावर बढाउनलाई खुवाउनु, राम्रो खुवाउनुपर्छ, उ गर्नुपर्छ भन्ने अब त्यो सुनिरहेका छौँ। अब त्यो खुवाइदिने व्यक्ति नै भइदिएन त्यो भित्र। अब यस्तो छ, बिमारीले आफै खानुपर्छ। अब हामीले भिडियो हेरेका छौँ, त्यहाँ सँगै कोभिड लागेको अर्को दाइले भिडियो खिचेर पठाएको, आफै निकालेर खानु। अब आइसियुमा राखेको, अक्सिजन मुखमा राखेको बिमारी छ, त्यसले निकालेर कसरी खाइदिने? अब यो अलिकति जटिल त छ, किनभने अर्को मान्छेले त्यहाँ सुन अथवा हेर्न त्यो जुन एउटा सङ्क्रमण फैलिने हिसाबले त्यो जटिलता त छ। तर यसबारेमा वास्तविकता के रहेछ हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत बुझ्ने कोसिस गर्छौँ। तपाईँले नोबल अस्पतालको विषय बारेमा भन्नुभयो, अनि त्यसबाहेक अनि उहाँको स्वास्थ्यमा सुधार भएको नभएको केही पनि जानकारी छैन तपाईँलाई? केही जानकारी हामीहरूलाई आउँदैन। सुधार भइराखेको छ कि छैन कि कोही डाक्टर, हामी कोहीसित त्यहाँ सम्पर्कै गर्न सक्दैनौँ। अनि तपाईँसँग टेलिफोनमा उहाँ के भन्नुहुन्छ? के छ उहाँको स्वास्थ्य, के भन्नुहुन्छ टेलिफोनमा? उहाँ भन्नुहुन्छ हिजोसम्म राम्रो छ भन्नुहुन्छ। हिजो अचानक सर अब भन्न त अलिकति प्रशासनलाई पनि अप्ठ्यारो हुँदो। हिजो राति हाम्रो बुवाको अक्सिजन सिद्धिएछ होइन? अनि उहाँ छटपटाएर लड्नु भयो त भुइँमा। अनि लड्दै पढ्दै गएर नर्सलाई गएर भनेर अनि अक्सिजन मेरो सिद्धियो, म मर्ने भएँ भनेपछि अक्सिजन हतार नर्सहरूले ल्याएर अक्सिजन लगाउनु भएछ र बुवा आज बोल्नै नसक्ने स्थितिमा पुग्नु। बल्ल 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 2 वचन बोलेर फोन राख्नुभयो। हजुर। अब एउटा आइसियुमा भएको बिमारीको अक्सिजन सिधिँदाखेरि नर्सहरूले नथाहा पाइसकेपछि त्यो मान्छे त्यहीँ हिजै मरिसकेको थियो सर। अनि हो त्यो भएर त्यो केयरलेस भइदियो, त्यसको त्यो अलिकति सदुपयोग भइदिए, अलिकति केयर भइदिए बाँच्नु हुन्थ्यो कि अब भन्ने आश हो। अब 73-74 वर्ष पुग्नु भएको बुवा, मुटुको पनि हल्का समस्या छ बुवालाई पहिलेदेखि नै। हजुर, ठिक छ। हामी यसबारेमा हामी प्रभाजी एकचोटि कोसिस गर्छौँ, अस्पताल सम्बद्ध अधिकारीसँग पनि सम्पर्क गर्छौँ हाम्रा टिभी जर्नलिस्ट मार्फत। तपाईँको बुवाको अवस्था के रहेछ वास्तविकता तपाईँले भनेको भन्दा पृथक हो कि त्यस्तै हो कि हामी जान्ने कोसिस गर्छौँ। म अहिले तपाईँसँग बिदा माग्छु, धैर्य गर्नु होला। हाम्रो तर्फबाट गर्ने कोसिस, समन्वय कोसिस हामी पक्कै पनि गर्नेछौँ र तपाईँसँग म अहिले बिदा माग्छु। दर्शक महानुभावहरू देखिहाल्नुभयो अस्पतालहरूको यो अवस्था छ। त्यस कारणले जनजीवन सामान्य चलेको हुनाले हामीले त्यो गम्भीरताका साथ हामीले लिएका छैनौँ। जसको घरमा, जसको आफन्तमा यो समस्या परेको छैन उहाँहरूलाई त यो खासै ठुलो कुरा हो भन्ने लागेको पनि देखिएको छैन। तर जसले समस्या भोगिरहेको छ उहाँहरूको दुःख वेदना अहिले भर्खरै तपाईँले सुन्नुभएको भन्दा अझ बढी भयावह छ, योभन्दा कम भयावह छैन। अब आजको अर्को विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। दोलखामा गाउँपालिकालाई दिएको जग्गा जनप्रतिनिधिहरूले आफ्नै नाममा राखेका छन्। दोलखाको बैतेश्वर गाउँपालिकालाई केन्द्र निर्माण गर्न स्थानीयले 2074 सालमा दिएको 44 रोपनी जमिनमध्ये 4 रोपनीभन्दा बढी जमिन जनप्रतिनिधि र उनीहरूका आफन्तका नाममा राखिएका प्रमाणहरू फेला परेका छन्। गाउँपालिकालाई केही व्यक्तिहरूले 44 रोपनी जग्गा दान गरेका थिए भने 26 रोपनी जमिन शोध भर्नका लागि दान गरेका थिए। कानुनले यसरी सरकारलाई दिइसकेको जमिन किनबेच गर्न दिँदैन, पाइँदैन। तर केही कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा गाउँपालिकालाई दिइएको जग्गा व्यक्तिका नाममा पास भएको भेटिएको छ। दोलखाबाट टिभी जर्नलिस्ट सुरज बस्नेतले पठाएको यो रिपोर्ट हेर्नुहोस्। दोलखाको बैतेश्वर गाउँपालिकालाई केन्द्र निर्माण गर्न स्थानीयले 2074 सालमा दिएको 44 रोपनी जमिन मध्ये 4 रोपनी भन्दा बढी जमिन जनप्रतिनिधि र जनप्रतिनिधिका आफन्तका नाममा पुगेको छ।
गाउँपालिकालाई स्थानीय 26 जनाले 44 रोपनी जग्गा दान दिएका थिए भने थप 26 रोपनी जमिन शोध भर्नका लागि अन्यले दान गरेका थिए। कानुन त सरकारी कार्यालयलाई शोध भर्नका लागि व्यक्तिले दान दिएको जग्गा कुनै व्यक्ति विशेषलाई बिक्री गर्न पाइँदैन। दान दिने दातालाई फिर्ता गर्नुपर्छ। जग्गा व्यवस्थापन गर्न दिएका व्यक्तिहरूले गाउँपालिकालाई दिएको जमिन आफ्नो र जनप्रतिनिधिका नाममा रजिस्ट्रेसन पास गरेपछि जग्गादाताहरू आक्रोशित भएका छन्। लिएका जग्गाहरू अझैसम्म पनि उसकै नाममा छन्। उसले किनेका हुन् कि अथवा गाउँपालिकाबाट उठाएको जग्गा अझसम्म अरूलाई नदिकन यो भ्रष्टाचार गरेका हुन् कि अहिलेसम्म केही बुझ्न सकिएको छैन। कसले फसाएर यहाँ थिएछ भने थिच्दिएँ मैले त। तपाईँले कसलाई दिएको थाहा छैन? कसलाई दिएको थाहै छैन। अहिले तपाईँको जग्गा कसको नाममा पास छ नि थाहा छैन? खोइ त साटो सट्टा भनेर त्यहाँ नाउँमा उनीहरूलाई थिचाए, मलाई थाहा छैन। अब मलाई त ठेक्दै लगेर थिचाएको। दान दिने बेला स्थानीयलाई जग्गा व्यवस्थापन समितिका व्यक्तिका नाममा नामसारी गर्न लगाइएको थियो। अहिले उनीहरूले नै उक्त जग्गा गाउँपालिकाको नाममा नभई जनप्रतिनिधि र आफन्तका नाममा पुर्याएका छन्। दान आएको जग्गा मध्ये गाउँपालिकाका अध्यक्ष छवि लामाकी श्रीमती आइती तामाङको नाममा 255 वर्गमिटर जग्गा नामसारी भएको छ। वडा नम्बर 6 का वडा अध्यक्ष शमशेर घिसिङ र उपाध्यक्ष रविचन्द्र आचार्यकी श्रीमती सीता आचार्यको संयुक्त नाममा 600 वर्गमिटर जमिन नामसारी भएको छ। वडा नम्बर 1 का वडा अध्यक्ष बिर्खबहादुर तामाङकी श्रीमती कमला तामाङ, वडा नम्बर 2 का वडा अध्यक्ष श्याम तामाङकी आमा लालकुमार तामाङ र वडा नम्बर 3 का वडा अध्यक्ष कृष्णबहादुर दाहालकी श्रीमती मनमाया दाहालको संयुक्त नाममा 409 वर्गमिटर जमिन पास भएको छ। यति मात्र होइन, गाउँ कार्यपालिका सदस्य तथा जग्गा व्यवस्थापन समितिका सदस्य रहेका देवराज खत्रीकै बुहारी सरिता दाहालको नाममा समेत 170 वर्गमिटर जग्गा नामसारी भएको छ। 3 रोपनी जग्गा गाउँपालिकालाई दान गरेकी जग्गादाता कृष्णमाया मुगरातीले 2.5 रोपनी जग्गा मात्र गाउँपालिकालाई पास गरिदिएर आधा रोपनी जग्गा जग्गा व्यवस्थापन समितिकी बालकुमारले आफ्नो नाममा राखेको गुनासो गर्छिन्। 3 रोपनी जग्गा गाउँपालिकालाई दिएको 12 रोपनीमा 3 रोपनी पाउने हो, तर उहाँले 2.5 रोपनी मात्रै जग्गा गाउँपालिकालाई दिएर 1.5 रोपनी आधी रोपनी जग्गा बालकुमार दालले राख्नु भएको छ। राखिकन पनि फेरि अहिले पनि अनि बुढो बिमारी हुँदाखेरि दियोर भन्दैछन् जम्मा 1 लाख लाग्छ बिमारी खर्च भएको, डराउनु पर्दैन भन्दैछन्। अनि अहिले उहाँ 10 लाख लागिरहेछ भन्न न, 10 लाख लागिरहेछ। 10 लाख लागेको भए बालकुमार दालले बिल ल्याएर देखाओस्, हामी समाज बसेर उहाँको ऋण तिर्न लाउँछौँ। अर्का जग्गादाता कुमार मिसारलाई त आफ्नो कुन जग्गा गाउँपालिकाले दिएको हो र आफूले भोगचरण गर्ने जमिन कुन हो भन्ने समेत पत्तो छैन। रोपनी जग्गामा अब बाटो हाल्दा दुनियाँ हाल्दा अब कति छ भनेर नै थाहा छैन नि। अब अस्ति नाप्न जाँदाखेरि अब लिएर जानुभएको थियो, त्यो ऊ पनि आउनु भएको थियो। आउन चाहिँ आएर हेऱ्यो त्यत्तिकै अब यो कसको नाममा छ के छ भन्दा नि भन्नु भएन। पालिकाले दिएको जग्गा अन्य व्यक्तिका नाममा गएपछि गुनासो गर्दा उल्टै ज्यान मार्ने धम्की दिने गरेको स्थानीय बताउँछन्। हामीलाई गाउँमा चाहिँ अहिले उसले एकदमै कुट्न पठाउने मान्छे, हेर्नुहोस् हामीले केही बोल्नै नहुने, त बेसी बोलिस नि भेट्छ नि भन्ने, यस्तो यस्तो गर्ने। गाउँमा हामीलाई बालकुमारले सबैको जग्गाको अवस्था त्यही थियो। सबैको जग्गाको अवस्था यस्तो छ, हेर्नुहोस् बोल्न नसक्ने एउटा दलितहरूलाई चाहिँ ऊ एउटा टिचर भएर चाहिँ त्यो स्थिति बनाएर त गर्ने होइन नि। आन्तरिक सहमति अनुसार दानमा प्राप्त जग्गा बेचेर खर्च मिलाएको जग्गा व्यवस्थापन समितिका सदस्य बालकुमार दाहाल नै स्वीकार्छन्। स्रोत भर्नाकै जमिन बेचेर घडेरीको रूपमा बेचेरै भयो भने पनि स्रोत भर्नाको खर्च म्यानेज गर्ने भनेर हामीले 1009 वर्गमिटर एउटा 600 वर्गमिटरको किता जसलाई हामीले 6 लाखमा वितरण गरेका छौँ। एउटा 600 वर्गमिटरको कितालाई हामीले 5 लाखमा, एउटा 409 वर्गमिटरको कितालाई 6 लाखमा वितरण गरेर यसको खर्च म्यानेज गऱ्यौँ। शोध भर्ना बापतको जग्गा 3 वर्षसम्म स्थानीयले नपाउनु र जग्गा व्यवस्थापन समितिका सदस्यहरूको नाममा रजिस्ट्रेसन पास भएको जग्गा बिक्री तथा जनप्रतिनिधि र आफन्तको नाममा टुक्रा गरेर नामसारी गरेर गाउँपालिकाको नाममा स्थानीयको जग्गा अपचलन भएको स्पष्ट हुन्छ। दर्शक महानुभाव, यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग जोडिनु भएको छ त्यहाँका गाउँपालिका अध्यक्ष छवि लामा यतिखेर हामीसँग जोडिनु भएको छ। म उहाँसँग कुराकानी गरिहाल्छु छोटकरीमा। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। यो त हामीले गजबको कुरा सुन्यौँ सर, तपाईँको श्रीमतीको नाममा समेत
255 वर्गमिटर जग्गा पास भएको रहेछ। यो त अर्काले दानमा दिएको जग्गा, तपाईँको श्रीमतीको नाममा पास भएको कुरा सत्य हो? हामीले सुनेको, हामीले देखाएको त्यो कागजै देखाउन त हामीले सत्य हो कि गलत हो कि अथवा अन्यथा केही हो कि पहिला त्यहाँबाट सुरु गरौँ न, के हो सर? मेरो चाहिँ श्रीमतीको नाममा जग्गा भएको चाहिँ मैले 4 लाख रुपियाँमा रामशरण महत भन्छ यो नाम चाहिँ होइन, नरबारको नामबाट मैले 4 लाख रुपियाँमा किनेको। हजुर। त्यो चाहिँ अब कसले के भन्यो, कसले के गर्यो, हाम्रो गाउँपालिकाको नाममा चाहिँ 44 रोपनी जग्गा, 44 रोपनी तानजुङ जग्गा चाहिँ हाम्रो गाउँपालिकाको नाममा छ। हजुर। अरू चाहिँ म केही कुरो जान्दिनँ। अनि त्यस मध्येको जग्गा चाहिँ होइन यो तपाईँले पाउनुभएको जग्गा, अरूले लिएको जग्गा चाहिँ यो तपाईँले चाहिँ त्यसभन्दा बाहेकको लिनुभएको कि त्यसै अन्तर्गत छ? अहिले पनि 44 रोपनी दान मैले गाउँपालिकाको जग्गा छुट्टै छ होइन। हजुर। मैले चाहिँ झन्डै 500-700 मिटर जति बाहिरको जग्गा लिएको हो मैले। हजुर। यो गाउँपालिकाको जग्गा चाहिँ 44 रोपनी जति जग्गा चाहिँ हाम्रो लालपुर चाहिँ छ। 44 रोपनी तानजुङ जग्गा चाहिँ लालपुर छ हाम्रो गाउँपालिकाको। त्यो भित्रको जग्गा होइन, एकदम बाहिरको जग्गा हो। मैले 4 लाखमा लिएको। हजुर। मान्छेले जे भने पनि मैले 4 लाख रुपियाँमा आफूले व्यक्तिसँग किनेको मैले। अनि त्यसो भए अरू जति पनि जग्गाहरू छन् त्यहाँ जस्तो लक्ष्मीमाया खतिवडाको नाममा आएको जग्गा पनि रहेछ। त्यसपछि सीता आचार्यको समीर र रविन्द्र आचार्य संयुक्त नाममा आएको 600 वर्गमिटर छ। यी सबै चाहिँ के हुन् त? यसबारे चाहिँ के तपाईँलाई जानकारी? यो बाहिरको जग्गा चाहिँ हामी केही पनि बुझ्दिनँ। यो भित्रको हाम्रो गाउँपालिका भित्रको जग्गा चाहिँ होइन, कुनै पनि होइन। बाहिरको जग्गा चाहिँ अब त्यो समितिहरूलाई थाहा छ। त्यो जुन 11 जना समिति छ त्यहाँभित्र मैले त्यो जग्गा व्यवस्थापन गर्नलाई समिति बनाएको छ गाउँपालिकाबाट। हजुर। त्यो उनीहरू समितिहरू जान्दछ। म बाहिरको जग्गा चाहिँ जान्दिनँ। भित्रको जग्गा चाहिँ हाम्रो 1 इन्ची पनि तलमाथि छैन। हाम्रो एकदम 44 रोपनी भन्दा अझ बढी छ। त्यो अब 3 रोपनी जति चाहिँ अरू जापानमा छ त्यो जग्गा धनी मान्छेहरू। हजुर। 3 रोपनी जति 3-4 रोपनी चाहिँ अब तिनीहरूले पनि पास गरेर दिन्छु भनेर जापानबाट पनि फोन गर्छ त्यो। अनि हो चाहिँ के त यो? त्यसो भए के त यो त यति धेरै मान्छेहरूको गुनासो छ। तपाईँले हेर्नुहुन्छ भने वडा नम्बर 1 का वडा अध्यक्षज्यूको श्रीमतीको नाममा, वडा नम्बर 2 का वडा अध्यक्षज्यूको आमाको नाममा, त्यसपछि भनौँ न यो यति धेरै नामहरू आएको छन्। यो सबै के हो त? त्यसो भए यसबारेमा बताउनुहोस् न, के हो त? यो चाहिँ बाहिर गएर किनेको, आमाको नाममा पशु किन्नुहोस् अर्थ, श्रीमतीको नाममा किन्नुहोस् अर्थ, भाइको नाममा किन्नुहोस्। त्यो चाहिँ हामी होइन, बाहिरको त ल भयो, बाहिरको त जसले जहाँ पनि किन्न पायो नि। तर यो जग्गा यही होइन भन्ने कुरा तपाईँ पक्का हुनुहुन्छ यसमा कि तपाईँ? किनभने जुन 44 रोपनी जमिन छ त्यसमध्ये 4 रोपनी जग्गा बाँडीचुँडी लिएको भन्ने गुनासोको आधारमा हामीले तपाईँलाई प्रश्न गरिरहेका हौँ। यहाँ अमिनी ल्याएर हेरौँ, प्रत्यक्ष आँखैले हेरौँ, सबैले हेरौँ। एकदम कसैको नाममा 1 इन्ची पनि छैन। लो यो हाम्रो 44 रोपनी होइन कि 55-56 रोपनी जति छ। हजुर। त्यो चाहिँ घेराबार पनि लागेको छ। त्यो सुरु गरेको छ। त्यो खनेर हाम्रो के अरे घेराबार के अरे उसमा रोडै खनेर पनि घेराबार गरेको छ सबै। त्यो यो भोलि फेर्नुहुन्न नि तपाईँले? मैले फेर्दैन, यहाँ हेर्दा पनि प्रत्यक्ष छ। हस्, यो कुरालाई हामीले रेकर्डमा राखेका छौँ र यस विषयको हामी पक्कै पनि फलोअप गर्नेछौँ र तपाईँले भने जस्तै भएको रहेछ भने पनि जानकारी गर्नेछौँ, गरेको रहेनछ भने पनि तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। समय र जानकारी हस् अध्यक्ष, समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, स्थानीय निकायका रिपोर्टहरू निरन्तर रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ। विशेष गरेर हामीले स्थानीय तहमा हुने गरेका विभिन्न अनियमितता, त्यसका गुनासोहरू, त्यसलाई प्रस्तुत गर्दै त्यसको फलोअप निरन्तर गरिरहेका छौँ। जसमध्ये यो विषय गम्भीर विषय बनेर कार्यक्रममा प्रवेश गरेको छ र यो होइन, कहीँ पनि गएको छैन।
भन्दा पनि बढी छ भन्ने जानकारी हामीलाई गाउँपालिका अध्यक्षले दिनुभएको छ। यस भनाइलाई रेकर्डमा राखेर हामी यसको फलोअप गर्नेछौँ। अहिले भिडियो कलमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? हजुर सुनिरहनु भएको छ मलाई? मैले तपाईँको आवाज सुनेको छैन, तपाईँको तर्फबाट भएको। हजुर म अहिले सुनेको छु। कहाँबाट बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? म कुबेतबाट बोलेको छु सर। अहिले म जनवरी 8 तारिकको म कुबेत आएको हुँ। म डोस्लिङ मेन पावरबाट आएको हुँ। यहाँ आउँदा मलाई 120 सेलेरी खाना बस्न कम्पनीको छ, 8 घन्टा ड्युटी भनेर मलाई माधव जीसीले मलाई यसरी पठाएको। यहाँ आउँदा 12 घन्टा ड्युटी रहेछ, त्यही पनि खाना बस्न कम्पनीको रहन्छ, 100 रुपियाँ माथि सेलेरी हो। त्यही पनि त्यहाँबाट 1 महिनासम्म काम गऱ्यौँ। 1 महिना काम गरेर अहिले हामी 6-7 महिना जति भयो हामी रुममै बसेका छौँ। अब कम्पनीले न घर पठाउँछ न काम दिन्छ, हामीलाई त्यस्तै गराएको छ। कतिजना हुनुहुन्छ तपाईँहरू कुबेतमा? हामी छौँ, अहिले रुममा बसेका हामी 10 जना छौँ। 10 जना हुनुहुन्छ। 10 जना कति 7 महिनादेखि तपाईँहरू समस्यामा हुनुहुन्छ? हजुर 7-8 महिना भयो हामी समस्यामा भयो। अनि कसरी चलिरहेको छ त तपाईँको दैनिकी? कसरी चलिरहेको छ? हामीलाई त्यही खानाको माथि त्यही खानालाई माथि दिन्छ, त्यही 40 रुपियाँ दिन्छ। त्यहाँबाट अब त्यो यताउति काम पनि दिएको छैन। त्यही खानालाई के चिज गरेर सबै हामी त्यसरी लफडा गर्दै गरेर त्यही खानालाई माथि दिएको छ। अनि नेपाल फर्काउन भन्दाखेरि कसले पठाएको तपाईँलाई? हामीलाई यो बाङ्गे मोरड, यो प्युठान बाङ्गे मोरड यो गाविस यो प्रदेश नम्बर 5 माधव जीसीले हो हामीलाई पठाएको। माधव जीसीजीले पठाउनु। माधव जीसीजी के भन्नुहुन्छ त अहिले? उहाँले भन्नुहुन्छ कि तपाईँलाई यो अब भौत असोजको 1 गते अफिस खोल्छु, अफिस खोलेपछि तपाईँलाई इमेल यताबाट म गरिदिन्छु भनेर उहाँले भन्नको पछि गर्दै अहिले पछि गऱ्यौँ गरेर उहाँले अब त्यो फोन पनि उठाउनुहुन्न। उहाँ त्यस्तै गरेर झगडा गर्नुहुन्छ, ल जे गर्ने गर आफै टिकट लगाएर आइजा भनेर भन्नुहुन्छ। त्यो 1,40,000 रुपियाँ उहाँलाई हामीले नगद तिर्यौँ। हजुर खाना बस्न सबै छ भने त्यसरी पठाउनु भएको। उहाँको त्यो भिडियो पनि पैसा दिएको भिडियो पनि पुरै हामीसँग डिटेल छ उहाँको सबै छ। ठिक छ, एकपटक हामी उहाँसँग सम्पर्क गर्छौँ। उहाँले पक्कै पनि त्यो जिम्मेवारी आफूले लिनुहुन्छ होला। जिम्मेवारी लिनु भएन छ भने तपाईँहरूलाई उद्धार गर्नका लागि के कस्तो पहल गर्नुपर्छ हामी कोसिस गर्छौँ। तपाईँ जस्तै धेरै साथीहरूलाई यसरी मद्दत गरेको अनुभव छ, पक्कै पनि केही कोसिस गर्छौँ। अहिलेलाई केही समय धैर्य गर्नुहोला। हामी हाम्रो यो जहाँबाट तपाईँलाई जुन नम्बरमा तपाईँले सम्पर्क गर्नुभएको हो त्यहाँ टेक्स्ट म्यासेज मार्फत तपाईँले भन्नुभएका माधव जीसीजीको टेलिफोन नम्बर लगायत तपाईँसँग भएका भिडियो जति पनि छन् हामीलाई उपलब्ध गराइदिनु होला। हामी तपाईँ लगायत तपाईँसँग रहनुभएका अन्य 10 जना साथीहरूलाई कसरी सहज बनाउने तपाईँहरूको स्थिति भन्ने बारेमा अहिलेदेखि नै पहल सुरु गर्छौँ। म तपाईँसँग अहिले बिदा माग्छु र दर्शक महानुभावहरू यसरी यो कार्यक्रममा धेरै दर्शकहरूले सम्पर्क गर्नुहुन्छ र आफ्ना जति पनि पीडाहरू छन्, आफ्ना समस्याहरू छन् राख्नुहुन्छ र प्रत्यक्ष सम्पर्क गरी राखिएका त्यस्ता कुराकानीलाई हामी फलोअप गर्दछौँ। त्यसका फलोअप केही टेलिभिजनमा प्रसारण हुन्छन्, केही नभए पनि सहयोग गर्दछौँ। हामी तपाईँको समस्या सुनिसकेपछि त्यसलाई सहयोग गर्ने कोसिस गर्छौँ, सल्लाह दिने कोसिस गर्छौँ र टेलिभिजनमा प्रसारण यी 3वटा विकल्पहरूमा हामी जान्छौँ र जसरी पनि तपाईँलाई मद्दत होस् भन्ने अभिप्रायले हामी यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमका सुरुवाती दिनहरूमा हामीले उद्धार गरेका, हामीले मद्दत गरेका विषयहरूमा रिपोर्टहरू निरन्तर प्रसारण गरिरहन्थ्यौँ। आजभोलि यो क्रम एकदमै निरन्तर चलेको हुनाले त्यसलाई हामीले उद्धार गर्ने, त्यसलाई सहयोग गर्ने र केही रिपोर्टहरू मात्र प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसमध्येको यस विषयमा पनि हामी गम्भीरतापूर्वक लागि पर्नेछौँ। टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ, छोटकरीमा कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म चाँदेलबाट बोलेँ। मैले मेरो नाम सुरक्षित राख्न चाहेँ। प्लिज हस् म एकदम सम्मान गर्छु। त्यसको के लागि गर्नुभयो बस बताउनुहोस् न। सर मैले अहिले अलिकति बेचेती देखिएको यो इन्टरनेटको समस्यालाई हजुर समस्या र सबैजनाको ध्यान आकर्षण गर्नलाई मैले हजुरसँग सम्पर्क गरेँ। हजुर बताउनुहोस् न। प्रब्लली नेपालमा वर्ल्ड लिङ्क, अब भायोनेट, सुबिसुई विभिन्न नाम चलेका कम्पनीहरूले इन्टरनेट चालु गरिरहेका छन्। अब यसमा दसैँ तिहारको यो विभिन्न चाडपर्व आउँदाखेरि यो कम्पनीहरूलाई अफर दिने र सर्वसाधारणहरूले त्यसलाई उपभोग गर्न पाउने स्थिति देखिन्थ्यो। अब अहिले देशमा भनेको प्रधानमन्त्रीले नै सञ्चार मन्त्रालय आफ्नै हातमा राख्ने अनि जनतालाई समस्या भएको कुरालाई समाधान गर्नलाई अलिकति अप्ठ्यारो परेको देखियो। किनभने विभिन्न यी कम्पनीहरूले चाहिँ दसैँ तिहारको अफरमा उहाँहरूलाई राम्रो सुविधा दिने भन्दाखेरि होइन, सङ्क्रमण बढ्छ, कोभिड-19को सङ्क्रमणमा हामी तपाईँहरूले चाहिँ यो सुविधा राख्न मिल्दैन भनेर
उहाँहरूलाई कटौती गर्नुभयो, दिनु भएन अरे। अब अहिले एउटा समस्या कस्तो देखिएको छ भने एउटा अहिले जनमानसमा कस्तो स्थिति छ भने इन्टरनेट नहुने स्थिति पनि देखिएको छ। अब इन्टरनेटबाट विभिन्न स्कुल कलेजहरूका अनलाइन क्लासहरू पनि चलिराखेका छन्। यो अवस्थामा कम्पनीहरूले के गर्यो भने तपाईँको 1200-1300 इन्टरनेट उपलब्ध गराउने, मन्थली इन्टरनेट उपलब्ध गराउने भनेर भन्छ। र उहाँसँग कुरो गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने 1200-1300 प्लस अनि 13% भ्याट भन्दाखेरि 1700-1800 पुग्यो मन्थली। अब रह्यो कुरा उहाँले जो सर्वसाधारणले 1700-1800 रुपियाँ तिरेर इन्टरनेट लिनलाई एउटा समस्या देखिएको छ, किनकि उहाँले अलिकति दसैँ तिहारको अफरमा यदि उपलब्ध गराइदिनु भयो भने कमसेकम सर्वसाधारणले पनि नेट लिएर पनि चलाउन सक्ने थियो, क्लासहरू पनि सञ्चालन हुन सक्ने थियो। अब रह्यो कुरा अहिले आएर उहाँहरूसँग गएर सम्पर्क गर्दाखेरि हामीलाई यो एलाउड छैन, सरकारले नै दिएको छैन भन्नुहुन्छ। सर्वसाधारणको पहुँचबाट बाहिर भइसकेको छ, मन्थली 1700-1800 रुपियाँ उहाँहरूले तिर्न पनि सक्नुहुन्न। अब अहिले भर्खरै सञ्चार मन्त्रालयमा सञ्चार मन्त्री आउनु भएको छ र तपाईँको कार्यक्रमबाट कमसेकम यो देशमा भएका जनताहरूलाई नेट चलाउन उपलब्ध हुनलाई, नेट चलाउन सर्वसुलभ हुनलाई कमसेकम यो देशमा एउटा व्यथिति, एउटा नयाँ कमसेकम एउटा रुल्स बनाइदिए बेटर हुने थियो कि भन्ने लाग्छ सर मलाई। मैले यो कुरा जिज्ञासा राख्नलाई हजुरलाई सम्झना। हस्, यहाँलाई धेरै धन्यवाद। यो धेरैको समस्यालाई तपाईँले प्रतिनिधित्व गर्नुभयो। म तपाईँसँग बिदा माग्छु। यो जानकारी सहित तपाईँले जिज्ञासा राख्नुभयो र धेरै दर्शकहरूले इन्टरनेटको स्पिडका विषयलाई लिएर धेरै प्रश्न गर्नुहुन्छ। सबै जस्तो इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई यो कुराले ध्यानाकर्षित गरोस् र भनिएको प्रमिस गरिएको स्पिड पनि उपलब्ध नभएका गुनासो पनि निरन्तर आइरहेका छन्। अब इन्टरनेट प्रोभाइडरहरूले विभिन्न क्षेत्रमा आफ्नो सर्भिस प्रोभाइड गरिरहेका कारणले गर्दाखेरि विकल्प नभएका कारणले गर्दा धेरै मानिसहरू इन्टरनेट सेवा उपलब्ध गराउने कम्पनीहरूका विरुद्ध हत्तपत्त बोल्दैनन्। तर यो बाध्यतात्मक परिस्थिति सधैँ कहाँ रहिरहला र त्यसकारणले इन्टरनेट प्रदायक संस्थाहरूले लामो समयसम्म आफ्नो व्यवसायलाई आम मानिसको सुविधाका लागि, फाइदाका लागि सोचेर अगाडि बढ्न सके, दीर्घकालीन कदम चाल्न सके, यो समस्या हट्नेछ र हामी आशा गर्दछौँ यो विषय जसलाई उहाँले ध्यानाकर्षण गराउनु भयो त्यो विषयले अथवा यति ध्यानाकर्षणले इन्टरनेट सेवा प्रदायकहरूलाई पक्कै पनि पर्याप्त हुनेछ र उहाँहरूले आफ्नो सेवा विस्तार गर्न अथवा आफ्नो सेवा चुस्त बनाउन लागि पर्नुहुनेछ। बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। दर्शक महानुभाव, एउटा रिपोर्ट हामीसँग छ। श्रीलङ्कामा बन्धक भएका नेपाली 30 भन्दा बढी नेपाली महिलाहरू जसलाई इराक लैजानका लागि इराक लगिँदै थियो, इराक जाँदै हुनुहुन्थ्यो, लगिँदै थियो, श्रीलङ्कामा बन्धक भएको लामो समय विगत 5 महिनादेखि श्रीलङ्काको जेलमा नेपाली महिलाहरू परेका छन्। त्यो विषय ब्रेकपछि प्रस्तुत गर्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयहरू प्रस्तुत गर्ने क्रममा अब एउटा विशेष विषय सोझा साझा नेपाली महिलाहरूलाई प्रतिबन्धित देशहरू इराक, लिबिया पुर्याउने मानव तस्करहरूको समूह धेरै नै सक्रिय र सधैँ नै सक्रिय रहन्छ। नेपालबाट यी देशहरू जान प्रतिबन्ध लगाइएपछि भारतको बाटो हुँदै नेपाली महिलाहरूलाई इराक, लिबिया जस्ता लगायतका देशहरूमा पुर्याइन्छ। कतिपय नेपालीहरू थाहा नपाई यी मुलुक पुग्छन् भने कतिपय बढी पैसा कमाइन्छ भनेर आफ्नो बाध्यताका कारण पनि जान यस्ता देशहरू जान इच्छुक हुन्छन्। यसरी नै भारतको बाटो हुँदै इराक हिँडेका 30 जना महिलाहरू 5 महिनादेखि श्रीलङ्काको जेलमा छन्। राम्रो रोजगारीमा लगाइदिने भन्दै भारत हुँदै श्रीलङ्का पुर्याइएका उनीहरू अहिले श्रीलङ्काको जेलमा बसिरहेका छन्। सरकारी निकायहरूले हुँदैछ, ल्याउँदैछ भन्न लागेको 5 महिना भयो, तर सरकारले आवश्यक कूटनीतिक पहल गर्न नसक्दा मानव तस्करीको शिकार भएका 36 जना नेपाली महिला श्रीलङ्काको जेल जीवन बिताइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
मानव तस्करको फन्दामा परेर इराक हिँडेका 30 नेपाली महिला 5 महिनादेखि श्रीलङ्काको जेलमा रहेका छन्। नेपालबाट स्थलमार्ग रक्सोल नाका हुँदै भारत पुगेका उनीहरू चैतमा भारतबाट श्रीलङ्काको भिजिट भिसामा कोलम्बो पुगेका थिए। एक भारतीय महिला सहित 30 जना नेपाली महिलालाई कोलम्बियामा स्थानीय एजेन्टले उनीहरूलाई बन्धक बनाएका थिए। 5 महिना अघि स्थानीय प्रहरीले उक्त घरमा छापा हानी 30 नेपाली महिला सहित 31 जना महिलालाई पक्राउ गरेको थियो। रोजगारीको आशामा अवैध बाटो हुँदै इराक हिँडेका उनीहरूले अहिले जेलबाट नेपाल फर्काइदिन बारम्बार आग्रह गरिरहेका छन्। छैन केही गरेको छैन केही गरेको छैन राखेको मात्रै यो नोकफुटबाट फैसला गरेको। इराकमै रहेका दीपक ब्राइलीले राम्रो काम हुने भन्दै भारतबाट श्रीलङ्का हुँदै किर्गिस्तान बोलाएका थिए। ब्राइलीले नै भारतका एजेन्टहरूसँग सम्पर्क गराएका थिए। उता श्रीलङ्कामा के अरे किर्गिस्तानमा काम गर्नको लागि गयो र उसको भिनाजुको नाम दीपक ब्राइली र उसको कन्ट्याक्टको त्यो सनिताको भिनाजुको कन्ट्याक्टकोद्वारा उनले पनि अब मेरो बुढीले पनि विदेश जान चाहेको हुनाले उनीहरूको बिच सम्झौता भएर त्यही अनुसारको अब उताबाट भिसा पठाउने तुर्किस्तानबाट भिसा पठाउने र त्यही अनुसारको कार्यान्वयन गरेर उनीहरू विदेश जाने भन्ने सरसल्लाह भएको। त्यही अनुसार उनीहरू मेरो बुढी यताबाट फागुन 18 गते यहाँबाट इन्डियाको लागि निक्लेको र इन्डियामा 2-3 हप्ता बसेर त्यहाँबाट श्रीलङ्काको लागि गएको र श्रीलङ्काको त्यही एजेन्टसँगै बसेर एजेन्टसँगै त्यहाँ लगभग 30 जना नेपाली थिए। जनै 30,000 रुपियाँ ब्राइलीका आफन्तको खातामा जम्मा गर्दै अवैध बाटो प्रयोग गरेर हिँडेका उनीहरू श्रीलङ्कामा स्थानीय एजेन्टसँग झगडा परेपछि पक्राउ परेका थिए। अहिलेसम्म पनि उनीहरूको विषयमा मुद्दा चल्दै गएको भन्दै एजेन्टहरूले झुलाइरहेका छन्। एमबीसीले त तपाईँको त्यो सामान्य केस हो। अब नेपाल र यो श्रीलङ्काको सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि अलिकति समस्या परेको हो। अरू भनेको अब छिटै हुन्छ सामान्य केस हो। अब 2-3 हप्ता जति टाइम लाग्ला भनेर आजभन्दा 1.5-2 महिना अगाडि मलाई फोन आएको थियो एम्बेसीबाट। त्यही अनुसारको कुरा गर्नुभएको थियो। मैले पनि अब एजेन्टले पनि छिटै छुट्छन् प्लेन मात्र खोल्न देऊ भनेर भनेको थियो। त्यही अनुसारको मैले पनि होला भन्ठाने हैन। तर पछि केस हुँदै जाँदाखेरि अब यहाँ इन्टरपोलबाट नि यस्तो ह्युमन ट्राफिकिङको केस आएको भनिसकेपछि त झन् अब मलाई त आदेश लाग्यो। श्रीलङ्काका सञ्चार माध्यमहरूका अनुसार उनीहरूले एजेन्ट विरुद्ध हालेका मानव तस्करी मुद्दामा अदालती प्रक्रियामा रहेको छ। उक्त मुद्दा नसकिँदासम्म उनीहरूलाई जेलमुक्त गर्न नमिल्ने भएकाले तत्काल स्वदेश फर्काउन नसकिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। श्रीलङ्कामा भएका 36 जना 30 जना पहिला यसरी गएका पछि पहिल्यै गएका 6 जना गएर 36 जना महिलाहरू त्यहाँ जेलमा छन्। हजुर उहाँहरूको केस चलिरहेको छ र अहिले तत्काल फर्काउन सकिने अवस्था भएन। तत्काल फर्काउन सकिने अवस्था भएदेखि हामीले तुरुन्तै यताबाट टिकट काट्ने अथवा टिकट काट्नलाई पैसा पठाउने जे सहज हुन्छ त्यही किसिमको हामीले छलफल गरेका छौँ। मन्त्रालयका अनुसार अहिले श्रीलङ्कामा 2 पटक गरी पक्राउ परेका 36 जना नेपाली महिला जेलमा रहेका छन्। यो विषयमा बुझ्न कोलम्बो स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्दा सम्पर्क हुन सकेन। पीडित महिलाहरूका अनुसार आरोपी एजेन्ट भने जेलबाट निस्किसकेकाले नेपाल सरकारले द्रुत गतिमा कूटनीतिक पहल नगरे मुद्दा थप लम्बिने जोखिम बढेको छ। दर्शक महानुभावहरू, श्रीलङ्कामा रहेको नेपाली दूतावासले गम्भीर पहल गरोस् र यहाँ रहेको श्रीलङ्काको दूतावासले पनि यसमा केही गम्भीरता देखाओस् भन्नका लागि र हामीले विशेष गरेर यति धेरै सङ्ख्यामा रहेका 36 जना नेपाली महिलाहरू जो जेलभित्र बसिरहनु भएको छ रुँदै हामीलाई सन्देश पठाइरहनु भएको छ उहाँहरूको छिटोभन्दा छिटो उद्धार गरियोस् भन्नका लागि यो रिपोर्ट प्रस्तुत गरेका हौँ। त्यहाँको अदालतमा यो केस रहेको कारणले गर्दा भनिएको छ यसको वास्तविकता बुझ्ने प्रयास नेपाल सरकारले गरोस्, आफ्ना अलपत्र नागरिकका लागि सरकारले विशेष पहल गरोस् भन्नका लागि हामीले यो विषयलाई प्रस्तुत गरेका हौँ। यसको आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषय, पछिल्लो समयमा बेला बेलामा जनप्रतिनिधिहरूका भिडियोहरू भाइरल भइरहेका छन्। मेयर उपमेयर नमिल्ने, वडा अध्यक्ष आफ्नो पार्टीको नभए झनै नमिल्ने घटनाहरू प्रत्येक ठाउँहरूमा निरन्तर भइरहेका छन्। तनहुँको भानु नगरपालिकाको कार्यालय सार्ने विषयमा मेयर र उपमेयर बीच कुरा नमिलेपछि मेयर र उपमेयर छुट्टा छुट्टै कार्यालयहरूमा आफ्नो खुसी बस्छन्। पहिले वडा नम्बर 2 स्थित पुस्रेटारमा आफ्नै भवनमा रहेको नगरपालिकाको कार्यालय केही दिनदेखि वडा नम्बर 1 स्थित भन्सार भन्ने ठाउँमा नयाँ सहर आयोजनाको कार्यालय भाडामा तिरेर सञ्चालनमा आएको छ। सबैलाई पाइक पर्ने ठाउँमा नगरपालिकाको भवन हुँदै केही व्यक्तिहरूको जमिनको मूल्य बढाउन भन्दै त्यो आरोप लागेको छ। मेयर उदयराज गौरीले नगरपालिकाको
भवन अन्तै सार्न लागेको आरोप स्थानीयहरूले लगाएका छन्। सर्वोच्च अदालतले समेत दुवै पक्षलाई झिकाई छलफल गर्नुपर्ने भएकाले तत्काल केन्द्र सार्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो, तर पनि आदेशको पालना भएको छैन, जसका कारण सेवाग्राही भने उपमेयर भेट्न एक ठाउँमा को कार्यालयमा र मेयर भेट्न अर्कै ठाउँको कार्यालयमा जान बाध्य भएका छन्। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नयाँ संरचना तयार भई निर्वाचन भएर स्थानीय निकायमा जनप्रतिनिधि आएको 3 वर्ष बढी भयो। तत्कालीन समयमा अध्ययन टोलीले पाएक पर्ने स्थानमा छुट्याएका केन्द्रहरू निर्वाचन भएपछि भने एकाएक अपाएक बन्न थाले। अर्थात् कतिपय स्थानमा त चुनावी एजेन्डा नै पालिकाको केन्द्र बनेका थिए। यही राजनीतिको शिकार भएको छ तनहुँको भानु नगरपालिका। पहिले वडा नम्बर 2 स्थित फुर्सेटारमा आफ्नै भवनमा रहेको नगरपालिकाको कार्यालय केही दिनदेखि वडा नम्बर 1 स्थित भन्सार भन्ने ठाउँमा नयाँ सहर आयोजनाको कार्यालयमा भाडा तिरेर सञ्चालनमा आएको छ। अझ अचम्मको कुरा त के छ भने कुनै स्थानीय मेयर उपमेयर दुवैबाट काम लिन नगरपालिका जानु पर्यो भने दुई फरक फरक वडामा रहेका दुईवटा कार्यालयमा पुग्नुपर्छ। अर्थात् मेयर 1 नम्बर वडामा रहेको कार्यालयमा बस्छन् भने उपमेयर सर्वसाधारणका लागि नयाँ ठाउँ अपाएक भएको भन्दै साबिकै स्थानमा रहेको कार्यालयमा बसेर काम गर्छिन्। भवन सार्नुपर्ने त अब यो दुवैपट्टिको अपाएक भएको हुँदाखेरि जनताले असुरक्षित जुन असुविधा भएको कारणले नै यो भवन सारिएको। अब भवन सारिसकेको भने कानुनी रूपमा चाहिँ त्यो भवन आधिकारिक रूपमा चाहिँ भवन सरेको छैन। फुर्सेटारमा नगरपालिकाको कार्यालय रहिरहँदा सबैलाई पाएक पर्ने सम्पूर्ण भौतिक पूर्वाधार निर्माण भइसकेको, जग्गाको कुनै कमी नभएको, सबै नगरवासीलाई सहज बाटोको व्यवस्था भएकाले कार्यालय फुर्सेटारबाट अन्यत्र सार्न नहुने भानु नगरपालिका 2 का वडाध्यक्ष अर्जुन केसी बताउँछन्। गाउँ पञ्चायतदेखि गाविस हुँदै अहिले विभिन्न गाविसहरू मिलेर बनेको नगरपालिका र देश संहितामा गएपछि राज्य पुनर्संरचनामा पुगेको बेलामा यो भानु नगरपालिकाको कार्यालय फुर्सेटारमै रहने भन्ने जुन निर्णयहरू भएको छ र त्यो जुन आयोगले गठन गरेर जहाँ यहाँको संरचनाहरू उपयुक्त ठानेर यही फुर्सेटारलाई मानेको। केही व्यक्तिको निजी स्वार्थमा बहुसंख्यक स्थानीयको भावना विपरीत केन्द्र सार्न थालिएको स्थानीयको गुनासो छ। गाविस हुँदाखेरि सबै कुरा थाहा हुन्थ्यो भने अहिले नगरपालिका हुँदा हामीलाई एउटा केही जानकारी, केही सोधपुछ, केही खोजी नीति केही हुँदैन। यो नगरपालिका यही हुनुपर्छ। आज मेयर साहब आउनुभएको छ कि आउनुभएको छैन मलाई थाहा पनि छैन। आउनुभएको छैन र कार्यकारी पनि आउनुभएको छैन। सधैँ भागेर सुख पाउनु हुने छैन। उच्चतम सर्वोच्च अदालतले समेत दुवै पक्षलाई झिकाई छलफल गर्नुपर्ने भएकाले तत्काल केन्द्र सार्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत दिएको थियो। वडा नम्बर 2 का वडाध्यक्ष अर्जुन बहादुर केसीले केन्द्र सार्ने निर्णय कानुन सम्मत नभएको भन्दै सर्वोच्चमा दायर गरेको रिटमा अन्तरिम आदेशसहित जवाफ मागेको थियो। नगरपालिकाले सर्वोच्च अदालतमा जवाफ पेश गरे पनि केन्द्र सार्ने निर्णय कार्यान्वयन नगर्नु भन्ने आदेश पनि पालना गरेको छैन। उच्चतम नगरपालिकाले 3 दिने तालिम भनेर नगर कार्यपालिकाका सदस्यहरूलाई बोलाई उपस्थितिमा गराएको हस्ताक्षरलाई नै केन्द्र सार्ने निर्णयका रूपमा दुरुपयोग गरेको जनप्रतिनिधिहरू नै बताउँछन्। दर्शक महानुभावहरू, स्थानीय निकायको निगरानी निरन्तर रूपमा हामीले निरन्तर गरि नै रहेका छौँ। यसै क्रममा यस विषयलाई प्रस्तुत गरेका छौँ र यो विषयमा कुराकानी गर्न हामी प्रयास गरिरहेका छौँ। तनहुँको भानु नगरपालिकाका मेयर उदयराज गौरीसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी छ र उदयराज गौरी मेयर हुनुहुन्छ। उहाँको टेलिफोन उठेको छैन। हाम्रो कोसिस जारी छ। अब विशेष गरेर अदालतले नै स्टे अर्डर दिएको यस विषयमा किन यो पहल गरियो अनि आम सर्वसाधारणलाई सुविधा होस् भन्नका लागि आम सर्वसाधारणको विषयलाई मध्यनजर राखेर आम सर्वसाधारणको सुविधालाई प्राथमिकता दिनुपर्नेमा कसको सुविधा हेरिराखिएको होला, किन यो विवाद, यसबारेमा कुराकानी गर्ने कोसिस हामीले बारम्बार गरिरहेका छौँ। तर भानु नगरपालिकाका मेयर उदयराज गौरीसँग कुराकानी हुन सकेन। उहाँले टेलिफोन उठाइदिनु भएको छैन। योभन्दा जरुरी काममा भएर अथवा कुनै कुरामा भएर फोन उठेको होइन होला भन्ने अनुमान यतिखेर हामी लगाएर चित्त बुझाउँला। तर जति पनि यस विषयसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यस विषयलाई पक्कै पनि फलोअप गर्नुहुनेछ र यो प्रश्नको जवाफ लिनुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। विशेष गरेर जनप्रतिनिधिहरू बीच मनमुटाव हुने, मेयर उपमेयरहरू बीच मनमुटाव हुने,
फरक फरक राजनीतिक दलका जनप्रतिनिधिहरूबीच मनमुटाव हुने विषय आजभोलि सामान्य जस्तै भइरहेको छ। तर आम सर्वसाधारणले यसमा विशेष ध्यान दिन जरुरी हुन्छ। आफ्ना विषयमा, आफ्नो ठाउँको विषयमा यसरी रिपोर्टहरू प्राप्त भइसकेपछि यसबारे जानकारी लिने र यसको तथ्य सत्य खोज्ने केही जिम्मेवारी भने स्थानीय बुद्धिजीवीहरू लिन अत्यन्त जरुरी हुन्छ। र यतिन्जेल मैले यो कुराकानी गरिरहँदा टेलिफोन उठ्छ अथवा सम्पर्क हुन्छ कि भन्ने कुराको प्रतीक्षा पनि सँगसँगै गरिरहेको थिएँ, तर त्यस्तो हुन सकेन। भानु नगरपालिकाका मेयर साहब सुतिसक्नु भएको हुन सक्दछ। यसका साथसाथै आजको लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गई आफ्नो मत दिन नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।